मासुहरूबाट त खुसी हुने के खाऊ दाँत पुरा खायो नि चिजी खानु पनि के खा सानो चिची खाऊ चिची खाऊ हो मिठो छ मिठो छ यस्तो मिठो छ मिठो छैन हड्डी टोक्या हो थु गरिदेऊ त्यसलाई नुमा खान्छु नु मम्मी खाने मम्मी खाने क्या मम्मी आम्मा गर्छु ल्याऊ ल्याएर मासु ताने कति जङ्गली हो यो भागे चाहिँ भागेर मासु लुच्छ जङ्गली के खाओ चिची चिची ने महानियो को आयो सानो को आयो बाबुको इन्ट्री भयो बाबुको इन्ट्री हेर्न तेरो बहिनीले यहाँ के खान्छ ले भन् त हेर ले भन् त्यहाँ ले भन् न गएर ए बाघ चिचीको पारिदियो नि चिचीलाई न मम्मा नि